विदेशमा रहेका नेपाली र मिशन अस्पतालको सहयोग स्थानीयको व्यवस्थापनमा सड़क बालबालिका र मानसिक रोगीहरूको कल्याण र उपचार मात्र होइन यहाँबाट बालबालिका उच्च शिक्षा तह अध्ययन गर्न सफल भएका छन् त्यसै गरी मानसिक रोगीहरूको समेत राम्रो व्यवस्थापन र रा उपचारका कारण निको भएर घर फर्किन सफल भएका छन् सड़क बालबालिका मध्यकी पवित्र राणा यसै संस्थाको सहयोगमा माध्यमिक तहसम्मको अध्ययन पूरा गरी उच्च शिक्षाको क्रममा इन्जिनियरिङ विषय अध्ययन गरेको बताउनुहुन्छ चा। अहिले चाहिँ म यो घरमा बसेको चाहिँ लगभग बाह्र तेह्र वर्ष चाहिँ भयो अहिले चाहिँ म चाहिँ यहाँबाट एससी दिएर चाहिँ मैले दमकडा बस्छु म चाहिँ आइटी इन्जिनियर पढ्छु कतिपय बाल बालिकाहरू गरिबी र अभिभावकहरू कुलतमा फँसेका कारण संस्थामा बन्न आएका छन् उनीहरूलाई यसै अभियान नेपालको सहयोगमा अध्ययन गरेको र संस्थाले आफ्नो भविष्य निर्माण गरिदिएको छ सड़कबाट उद्धार भएको होस् या आर्थिक विपन्नताले च्यापिएका बाल बालिकाको पठन पाठन निरन्तर रूपमा अगाडि बढेको छ यो संस्थामा वर्ष भए म म बसेको अनि क्लासमा आएको यो संस्थामा अहिले एससी पास भएँ अनि अब <coughs> म ठुलो भएपछि यो संस्थालाई डोनेट गर्छु र म जस्तो जति पनि दुःख पाएको भाइ बहिनीहरू छन् तिनीहरूलाई सहयोग गर्छु अनि <coughs> म खास आएको कारण चाहिँ मेरो आर्थिक अवस्था कमजोर भएर मेरो बुबा पनि हुनुहुन्न र घरमा मेरो मम्मीलाई पाल्नदेखि अनि पढाउन पनि गाह्रो भएर म यहाँ आएको अनि यहाँ चाहिँ म जस्तै अरू सबै बच्चाहरू पनि यस्तै छन् अनि हामीहरू चाहिँ यस्तै गाह्रो भएर नै आएको संस्थाले धेरै बालबालिकाको उद्धार गरेको र संस्थामा रहेका बालबालिकाको पठन पाठन राम्रो भएको अनुशासित भएको संस्थाको कर्मचारी इन्दिरा बुचाको अनुभव छ त्यो बाबामा नभएको अब दी जाना दी जाना दी जाना उचा दुईजना छन् उचा हिँड्न पनि सक्दैन अघि मको नानी चाहिँ बोल्न सक्दैन उसलाई उठाएर खुवाउनु पर्छ अनि के उठाइदिने अनि सबै विपन्नताले च्यापिएका आफन्त गुमाएका सड़कमा बेबारिसी अवस्थामा रहेका बाल बालिकासँगै मानसिक सन्तुलन गुमाएकाहरूको संरक्षण औषधि उपचारसँगै दैनिक व्यवस्थापनमा संस्थाका लागि सहयोगी हातहरू खुम्चिन लागेपछि संस्थाले पशुपालन तरकारी खेतीको शुरूआत गरेको छ संस्थाको संरक्षणमा धेरै मानसिक रोगीहरू निको भएर घर फर्किएका छन् निको भएर जाने नै चाहिँ हामीले घरमै पुऱ्याइदिएको भनेको चाहिँ एकजना हजारी महत्त्व भन्ने हुनुहुन्थ्यो उहाँ चाहिँ इन्डियाको उहाँले पनि सडकबाट नै हामीले ल्याएको अनि हस्पिटलबाट रिफर गर्दै यहाँले ल्याउनु भएको थियो अनि पछिबाट उहाँले चाहिँ निको बनाएर हामीले वीरगञ्जसम्म पुऱ्याएर उहाँको आफ्नो आफन्तलाई जिम्मा दिउँ संस्थाले राम्रो काम गरेको र दाताको सहयोगका कारण यो अवस्थामा आउनमा सफल भएको सबैभन्दा बढी सहयोग मिशन अस्पतालबाट भएको छ तिनै तहका सरकार सहित अन्य संघ संस्थाबाट सहयोग नभएको संस्थाका उपाध्यक्ष दिलबहादुर ढुङ्गानाको भनाइ छ यो सञ्चालन गर्ने गर्दाखेरि हामीलाई देश विदेशमा भएका डोनरहरूले पनि स्थानीय स्तरमा को को कस्तो कस्तो व्यक्तिहरूले कस्तो कस्तो संस्थाले चाहिँ तपाईँहरूलाई सहयोग गराएको छ भन्ने कुरा हामीसँग बुझ्न खोजिरहेको अवस्था छ र हामीसँग स्थानीय सरकारको अहिले अहिलेको समयमा चाहिँ त्यस्तो सहयोग पनि छैन गरिब विपन्न सहाराविहीनहरूका लागि नयाँ जीवन दिएका संस्थाप्रति तीनवटा सरकारदेखि संघ संस्थाको नाममा विदेशी सहयोगको खेती गर्नेहरूको समेत ध्यान नपुग्नु अत्यन्त दुःखद कुरा हो मानव कल्याणतर्फ लागेको सामाजिक संस्थाप्रति सबैको सहयोग अहिलेको आवश्यकता बनेको छ बागमती टेलिभिजनका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट